कुराकानी भइरहेछ हैन। अब मार्केट त खै के भने जस्तो भइरहेछ हैन। ठिकै छ, अरू साथीहरूलाई पालो दिउँ न। सर देवराज सर हजुर उपलब्ध हुनुहुन्छ? जीवन सर हजुर उपलब्ध हुनुहुन्छ? जीवन घिमिरे सर सायद हरि सर हजुर उपलब्ध हुनुहुन्छ? उहाँ पनि उपलब्ध हुनु भएन। ओम सर हजुर उपलब्ध हुनुहुन्छ? ओम सर हजुर सर सुनिरहेको छु सर। हजुर हजुरको केही क्वेरिजहरू छ भने विष्णु बस्याल सरसँग हजुरले प्रश्न राख्न सक्नुहुन्छ। सकेसम्म प्रश्नहरू टु दी पोइन्ट एन्सर आउने खालको भयो भने अझ हामीलाई सुन्नेलाई उपयुक्त हुन्थ्यो। हेलो सर, म सरलाई के राखौँ सर? विष्णु सरलाई प्रश्न? हस् सर, नेपाल सर हजुरले राख्नुहोस्। हजुर विष्णु सर नमस्कार। सर मेरो चाहिँ हजुरलाई एउटा प्रश्न चाहिँ टेक्निकल त मैले जान्दिनँ सर होइन, जुन तरिकाले अब हजुरले प्रोजेक्ट गर्दै आउनु भएको छ र यु हेभ बिन डुइङ इट फर लङ टाइम। मेरो प्रश्न चाहिँ सरलाई के रह्यो भन्दा जुन अहिले डाउन ट्रेन्ड चलिरहेको छ र कसैले यसलाई चाहिँ बियरिश टेरिटोरीतिर पनि गइरहेको भन्ने कुरा छ, सरको हिसाबले यो अहिलेको मार्केट जुन सरले एलियोट वेभ अनुसार हेर्नुहुन्छ र सरको प्रोजेक्सन 2130 अथवा 2150बाट जुन ब्याक आउनुपर्छ भन्नुभएको छ सर, र यदि एज एन अर्डिनरी इन्भेस्टर त्यो पोइन्टबाट ब्याक भएन भने हामीले यसलाई चाहिँ के तरिकाले बुझ्दा हुन्छ सर? एज अ सर्ट टर्म इन्भेस्टर, अब लङ टर्म त वी क्यान से इट विल अलवेज गो अप, तर एज अ सर्ट टर्म अर मिड टर्ममा चाहिँ सरको फ्युचर प्रोस्पेक्ट के होला सर, त्यो भनिदिन सक्नुहुन्छ सर? अब यस्तो छ, लगभग अहिलेको लागि करन्ट जुन चाहिँ हाम्रो वेब स्ट्रक्चर अनुसार त्यो एरिया चाहिँ अब मैले 2130 पनि किन भनेको भन्दाखेरि म्याक्सिमम भन्दैछु। अहिले नै मैले यदि मेरो एनालाइसिस ठिक हो र मैले जुन खालको एन्डिङ डायगोनल प्याटर्न बन्न खोजेको हो कि भन्ने कुराहरू मैले देखिराखेको छु, यदि एन्डिङ डायगोनल प्याटर्न नै हो भने त्योभन्दा सिग्निफिकेन्टली ड्रप 50 भन्दा तल ड्रप हुने सक्ने सम्भावना म कमै देखिरहेको छु है। त्यसले गर्दाखेरि त्यो प्याटर्न वाइज चाहिँ मेरो टार्गेट त्यो हो। अर्को फेरि मैले 2130 को पनि किन रेफरेन्स पोइन्ट मैले बारम्बार लिन चाहेँ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ जब बजारले बुलिस जर्नी सुरु गर्दाखेरि त सबैभन्दा स्पिड र फास्ट तरिकाले बजार बढेको थियो ड्युरिङ द मन्थ अफ अक्टोबर टु डिसेम्बर हैन। त्यो पिरियडमा बढ्दाखेरि त्यति बेला तपाईँको टप लागेको जुन बजार थियो द्याट वाज अ 21 सरी 2120 हैन, 2118 को टप लागेको थियो र त्यसपछि फेरि मास्तिर गएर हेर्नुहुन्छ भने 2127 को भन्न खोजेको एक्चुअलमा यो 20 देखि 30 को जुन रेन्ज हो बजारको 2120 देखि 30 को रेन्ज, द्याट लेभल एक्ट्स एज अ भेरी सिग्निफिकेन्ट सपोर्ट लेभल। त्यति बेलाको त्यो एउटा रेसिस्टेन्स पार गरिसकेपछि फेरि बजारले एबनर्मल्ली मास्तिर गएको थियो। अहिले आएर हामीले हेर्ने हो भने त्यही रेसिस्टेन्समा अहिले हामीले सपोर्ट लिन्छ कि भन्ने एक्सपेक्ट गर्ने, त्यो सिम्पल टेक्निकल भाषामा हामीले हेर्ने त्यही नै हो। किन भन्दाखेरि पहिलाको जुन सपोर्ट थियो त्यो 2370 को सपोर्ट थियो, जुन चाहिँ हाम्रो 16 मार्चको लो लागेको थियो। त्यो सपोर्ट ब्रेक गरिसकेपछि मार्केटमा सिग्निफिकेन्ट अरू कुनै सपोर्ट्सहरू खासै थिएनन्। अब फिबोनाची रेसियो अनुसार नै कुनै लेभलबाट स्विङ गरिसकेपछि बजार फर्किनु या सपोर्ट लेभललाई टेस्टै गर्नुपर्छ भन्ने कम्पलसरी छैन, त्योभन्दा पहिला नै फर्किन सक्छ। तर राम्रो सपोर्टको रूपमा चाहिँ त्यो लेभललाई एक्ट गरिराखेको छ। इन्ट्राडे भाइलेसन हुन्छ भने द्याट इज डिफ्रेन्ट पार्ट, तर चाहिँ एटलिस्ट विकली क्लोजिङ बेसिसमा चाहिँ त्योभन्दा तल बजार सस्टेन नहोला भन्ने मेरो एक्सपेक्टेसन हो।
त्योभन्दा तल गइदियो भने चाहिँ के होला त भनेर हामीले हेर्ने हो भने स्टिल अझै पनि के बजार तपाईँको हामीले 29 जुन पछि जुन 1150 को लो लागेर 3227 सम्म जुन हाई गएको थियो त्यसलाई एज अ डेफिनेटली 5 वटा वेभ त्यहाँ पुगेको छ। वेभ 1 मान्ने हो र करन्ट फललाई चाहिँ वेभ 2 मान्ने हो भने त 50% रिट्रेसमेन्ट लेभल हामीले हेर्दाखेरि त्यो स्विङ लो र त्यो स्विङ हाईलाई हामीले क्याल्कुलेट गर्ने हो भने 2188 को आसपास आएको थियो। लगभग त्यही लेभलमा चाहिँ बारम्बार बजारले सपोर्ट लिएको छ भने 2130 लाई ब्रेक गर्ने हो भने अर्को लेभल अफ सिग्निफिकेन्स के होला त भनेर भन्ने हो भने त्यसपछि फेरि अर्को फिबोनाची रेसियो नै हेर्ने हो हामीले। त्योभन्दा अर्को कुनै उपाय छैन। त अर्को सपोर्ट कहाँ लिएला त भनेर भन्ने हो भने द्याट वाज द 1950 जुन चाहिँ 61.8% हो। त्यो त्यहाँ चाहिँ सपोर्ट लिन्छ कि भन्ने एक्सपेक्ट गर्ने। त 61.8 भन्दा मास्तिर बजार रहँदासम्म हामीले पुरै रिट्रेसमेन्टलाई चाहिँ सेकेन्ड वेभ भित्रकै रिट्रेसमेन्ट्सको रूपमा हेर्छौँ। वी डु नट डाउट अबाउट द बुल मार्केट कन्टिन्युएसन हैन। हो त्यहाँसम्म बजार आइपुग्दाखेरि पनि कतिपय स्टक्सहरूको त तपाईँको एप्रोक्सिमेटली 70-80% पनि पोर्टफोलियो इरोड होला, भ्यालु इरोड होला। त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ। तर मार्केट त्यति बराबरको साइजमा रहँदासम्म विदिन द भ्यालिड रेन्ज फर द सेकेन्ड वेभ भनेर हामीले भन्छौँ। नर्मल्ली नेपालको बजारमा 38 देखि 50% मात्रै रिट्रेसमेन्ट गरेर बजार फर्किने हिस्ट्री थियो धेरै पटक हैन। अझै पनि 50% कै रेन्जमा छ। त्यही भएर होप कि प्रोबेबली 61 सम्म नआइकन 50% को रेन्जबाटै बजार फर्किन सक्ने सम्भावना, टाइम करेक्सन्स पनि लगभग पुगिसकेको छ। हामीले टाइम हेर्छौँ भने पनि जति समय मास्तिर जानलाई लिएको थियो 14 महिनाको समय लिएको थियो, 10 महिना भइसक्यो, विच इज अगेन 0.618% अफ द अपवर्ड जर्नीको टाइम हो र रिट्रेसमेन्ट 50% भनेपछि टाइम र प्राइस दुईवटै हिसाबले प्याटर्न लगभग कम्प्लिसनको फेजमा छ। अब एक्स्ट्रा पेनिक गरेको केसमा 0.618 सम्म पनि नआउला त भनेर हामीले भन्ने हो भने अब देयर इज नथिङ इम्पोसिबल इन द स्टक मार्केट। पोसिबल छ कि छैन भन्ने कुरा त हामीले इम्पोसिबल भन्ने केही पनि हुँदैन हैन। बजारले भोलि बिहान कसैले चिच्याइ भन्ला 1000 मा किन आउनु नपाउने भनेर भन्ला हैन। अब पाउँदैन भनेर त त्यसलाई कसले के अरे कसले भन्छ र हैन। बजारले त जे गर्न पनि पाउँछ हैन। गर्न जे गर्न पनि पाउँछ, तर वेदर इट इज प्रोबेबल अर नट भन्ने कुरा हो हैन। सम्भव छ कि छैन भन्ने कुरा हो। त गर्न चाहिँ सक्छ, तर त्यो प्रोबेबिलिटी आस्पेक्ट्सबाट हेर्दाखेरि सम्भावनाका कुराहरू जस्तो हामीले प्रोबेबिलिटी लगाएर हेर्दाखेरि कतिको प्रोबेबल छ, पोसिबल छ, प्रोबेबल कतिको छ भन्दाखेरि सायद द्याट मच अफ पेनिक एन्ड डिप मे नट बी प्रोबेबल भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो। त अझै पनि यो जुन जर्नी थियो तपाईँको 2020 को 29 जुनबाट सुरु भएको जर्नी नेप्सेको पर्सपेक्टिभबाट हेर्दाखेरि इट्स अ करेक्सन हो। अलिक ठुलो लेभलको लामो समय लिएर डिप करेक्सन आयो, द्याट इज डिफ्रेन्ट पार्ट। तर यो पुरै बजारलाई चाहिँ इलेट पर्सपेक्टिभबाट हेर्दाखेरि सेकेन्ड वेभकै करेक्सन्सको रूपमा मैले डिफाइन गरिराखेको छु। त डेफिनेटली स्टिल अप्टिमिस्टिक, तर कसियसली हैन। अप्टिमिस्टिक हुँदै पनि पोर्टफोलियो र रिस्कलाई म्यानेज गर्नु चाहिँ सबैभन्दा ठुलो पार्ट हो। अप्टिमिस्टिक हुन पाइन्छ, तर चाहिँ नट टु द कस्ट कि हाम्रो पुरै क्यापिटल इरोड हुने गरी ओभरली लिभरेज लिएर हैन। त्यो हिसाबले चाहिँ अप्टिमिस्टिक हुनु चाहिँ डेन्जरस हुनसक्छ। त्यो चाहिँ रिस्क म्यानेजमेन्टको पार्ट र मनी म्यानेजमेन्टको पार्टलाई त तपाईँहरूले हेर्नु होला। तर प्रोपर मनी म्यानेजमेन्ट छ, प्रोपर रिस्क म्यानेजमेन्ट छ भने अहिलेको अवस्था डराउने भन्दा पनि तपाईँले राम्रो कम्पनीहरू छान्ने चाहिँ सिचुएसन हो।
द मार्केट रिट्रेस्ड अ लट। ब्याङ्किङ स्टक्स हेर्नुहुन्छ भने कतिपय ब्याङ्क्सहरू त धेरै नै डिप रिट्रेसमेन्ट हानिसकेका छन्। अब ब्याङ्किङ यहाँभन्दा पनि फर्दर भ्यालु इरोड हुनु भनेको त सिम्पल, कि त दुईवटा सिचुएसन हुनु पर्यो, कि त ब्याङ्कहरू ब्याङ्क रन हुन सक्ने अवस्थामा छन् भनेर बजारले बुझ्नु पर्यो। त्यो सिचुएसन्स मैले त आकलन गरेका छैन, हुनसक्छ म रङ पनि हुनसक्छु। त्यस्तो खालको सिचुएसन, त्यो डराउने सिचुएसन आकलन चाहिँ गरेका छैन। प्रफिटेबिलिटी सर्टेन हिट हुनसक्छ ब्याङ्कहरूको, तर जुन रेटमा अहिले ब्याङ्किङ स्टक्सहरू पाइराखेको छ इट्स अ ल्युक्रेटिभ रेट होइन। लङ टर्म लगानीको लागि त योभन्दा बेटर रेटहरू सायद आउनेवाला 3-4 वर्षमा अब तपाईँले पाउन गाह्रो छ। अब सर्ट टर्मको लागि आज 300 भएको स्टक 290 किन नपाम्ला त भनेर भन्नुहुन्छ भने द्याट इज पोसिबल होइन। या कुनै सेयर 400 छ भने 380 किन पाउन्न भनेर भन्नुहुन्छ भने त्यो चाहिँ पोसिबल छ होइन। त्यस्तो हुन सक्छ, तर लङ टर्म पर्सपेक्टिभ हेर्ने हो भने के फरक पर्छ तपाईँलाई? 400 को स्टक 380 आइदिए पो के फरक पर्छ? 300 को स्टक 290 या 280 नै आइदिए पो के फरक पर्छ र, यदि लामो समयको लगानी हो भने? भनेपछि दिस इज द एट्र्याक्टिभ रेट, एट्र्याक्टिभ भ्यालुएसनमा छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट यो चाहिँ बेटर चान्स हो। कसैसँग क्यास छ भने त निर्धक्क भएर लगानी गरे हुन्छ। अब अलरेडी क्यास डिप्लोय गरेर घाटै खाएर बसेको मान्छेलाई र तपाईँको रिस्क म्यानेजमेन्ट गर्न सक्ने क्यापासिटी छ, क्यापेबिलिटी छ भने होल्ड गर्नुहोस् भन्ने नै सल्लाह दिन्छु। आत्तिनुपर्ने अवस्था छैन। अब त्यो भन्दा भन्दै यदि कसैले आफ्नो क्यापिटल रिस्क अरू कुनै चिजहरूलाई म्यानेज गर्नु छ र त्यस्तो अवस्थामा स्टक बेच्नुपर्ने बाध्यता छ भने त बिचरा उहाँहरूले बेच्नुहुन्छ नि, नबेचेर के गर्नुहुन्छ? तर चाहिँ एभ्रिथिङ म्यानेजेबल छ, तपाईँको त्यस्तो ठुलो लाइबिलिटी छैन र त्यस्तो खालको पेनिक सिचुएसन छैन भने होल्ड गर्नु बाहेक चाहिँ अर्को यो अवस्थामा त कमसेकम रिस्क रिवार्ड पर्सपेक्टिभबाट हेर्दाखेरि होल्डै देखिन्छ। र भोल्युम ड्राइनेस भएको पनि हामीले 21 डे मुभिङ एभरेजबाट लगातार बिचमा 2-4 दिन तलमाथि भयो होला, अलिकति मास्तिर गयो होला, तर लगातार तल आइराखेर जुन किसिमको भोल्युम देखिएको छ त्यो पनि अलमोस्ट तपाईँको मोर देन 35 डेज भइसकेको छ, अलमोस्ट 40 डेज नै पुग्यो। त्यो भनेको पनि सेकेन्ड वेभको क्यारेक्टरलाई नै डिफाइन गर्ने हो, त्यही चिजलाई नै बढी डिफाइन गरिराखेको छ। र यति लामो समयको भोल्युम ड्राइनेस हामीले पछिल्लो पटक हेर्ने हो भने सेप्टेम्बर 2019 देखि लिएर नोभेम्बर 2019 लगभग यो 2 महिनाको पिरियडमा, 2-2.5 महिनाको पिरियडमा चाहिँ हामीले देखेका थियौँ त्यो किसिमको एकदमै भोल्युम ड्राइनेस होइन। अर्को भोल्युम ड्राइनेस चाहिँ अलिकति छोटो पिरियडको लागि, धेरै लामो त थिएन, जनवरी 19 देखि लिएर मार्च 19 सम्म 2 महिनाको पिरियडमा नै। अहिले पनि हामीले हेर्ने हो भने 2 महिनाको पिरियड चाहिँ त्यो देखिएको छ। त भनेपछि यो सिचुएसन जेनरली टेक्निकल्ली बिहेभियरमा हामीले हेर्दाखेरि अकुमुलेसन फेजलाई नै बढी इङ्गित गर्छ। इन्डिकेटर वाइज पनि हेर्नुभयो भने टेक इट इज अ एमएसिडी, आरएसआई, इभन तपाईँको एडिएक्स लाइनहरू हेर्नुभयो, रेट अफ चेन्जलाई हेर्नुभयो, ब्यान्ड बोलिङ्गरको विड्थलाई हेर्नुभयो जुन चाहिँ न्यारो भएको छ, डेली चार्टमा अलिकति विड्थ बढ्न सुरु गरेको छ, जुन चाहिँ अलि त्यति टेक्निकल्ली चाहिँ यो अवस्थामा ब्यान्डविड्थ बढ्नु चाहिँ पोजिटिभ सङ्केतको रूपमा देखिँदैन। तर अरू इन्डिकेटरहरूले फेरि त्यो चिजलाई सपोर्ट गरेका छैन। जस्तो रेट अफ चेन्जलाई हेर्नुभयो भने पनि एकदमै तपाईँको रेट अफ चेन्ज ड्रामेटिकल्ली नेगेटिभ टेरिटरीबाट जुन पछिल्लो पटक -7 को थियो 21 अप्रिलको लो लगाउँदाखेरि त्यो लेभलभन्दा अझै पनि मास्तिर नै छ। त्यसपछि अरू ब्यान्ड बोलिङ्गर विड्थ पनि हल्का पछिल्लो चरणमा केही बढ्न सुरु गरेको चाहिँ छ, तर चाहिँ ओभरअल्ली हेर्ने हो भने विड्थ फेरि तलैपट्टि छ, त न्यारो भइराखेको छ। एडिएक्स पर्सपेक्टिभबाट हेर्ने हो भने पनि अब चाहिँ तपाईँको त्यो जुन चाहिँ डाउन साइड मोमेन्टम हो, जुन चाहिँ एडिएक्स लाइनले
इन्डिकेट गर्ने त्यो एडिएक्स लाइन तल आइराखेको हुनाले डाउन साइड मोमेन्टम पनि घटेको छ। यी आदि कुराहरू टेक्निकल्ली हेर्नुहोस् पोजिटिभ छ बजार, टेक्निकल्ली भेरी मच अप्टिमिस्टिक छ। अब नयाँ कुनै इन्डिकेटर्सहरूलाई सबै हामीले अहिले हेरिराखेको टेक्निकल चार्टमा अहिलेसम्म देखिएका पोजिटिभलाई एकाएक नेगेटिभ गरिदिएर तपाईँको हरेक चिज नेगेटिभ भइदियो भने त अदरवाइज होला, तर स्पेसिफिकल्ली 21 अप्रिल पछिको इन्डिकेटर्सहरू पोजिटिभ देखिएको छ, अहिलेसम्म पोजिटिभ छ। भोलि बिहान प्राइस प्याटर्नले अर्को कुनै बिहेभियर भन्यो र एकाएक पोजिटिभ भएका चिजहरूलाई नेगेटिभली टर्न गरिदियो भने चाहिँ बल्ल टेक्निकल्ली होइन यो सबै कुराहरू बिगार्यो भनेर भनौँला। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ टेक्निकल इन्डिकेटरहरूले पोजिटिभ मात्रै इन्डिकेट गरिराखेको छ, त्यति मात्रै भन्न चाहेँ मैले। थ्याङ्क यू। हस् सर, धन्यवाद। यहाँ इनबक्समा पनि मेसेजहरू आएको छ र च्याट बक्समा पनि मेसेज आएको छ हजुरको लागि। एउटा कुरा के अरे सरकारले यो घर जग्गाको कारोबारहरूमा कडाइ गरेको छ र घर जग्गाको कारोबार मूल्य वृद्धि पनि अचाकली छ। यो कुनै बेलामा अब यो चाहिँ मन्दीमा जान्छ, सरकारको नीति पनि त्यही होस् भन्ने छ। यसले सेयर बजारमा कतिको सकारात्मक प्रभाव पार्न सक्छ, यो विषयमा विष्णु सरलाई सोधिदिनु न भन्नुभएको छ। मैले यही प्रश्न राखेँ सर। विष्णु सर, विष्णु सर हजुर अझै उपलब्ध हुनुहुन्छ? सरी, म उपलब्ध त छु। यो समथिङ के अलिकति टेक्निकल्ली फल्ट आएर हो कि सुनिराख्नु भएको छ मलाई? हजुर सुनिएको छौँ सर, अब सुनियो सर। नै अब यो हेर्नुहोस्, त्यो त अलि पहिलादेखि नै मेरो कन्सर्न चाहिँ थियो। नेपाल जस्तो कन्ट्रीमा जुन खालको पर क्यापिटा इन्कम छ होइन, त्यो हिसाबले हामीले नेपालको स्पेसिफिक रियल स्टेट प्राइसेसलाई हेऱ्यौँ भने मैले एबनर्मेलिटी देखिराखेको थिएँ होइन। एबनर्मेलिटी कहाँ देखिएको थिएँ भन्दाखेरि त्यो अलि अचाक्ली नै थियो प्राइसेसहरू, र फेरि रियल स्टेटमा जाने जुन पैसा हो त्यो मैले भनिसकेँ तपाईँलाई। जस्तो सरकारले हाम्रो नेपाल, यो दुर्भाग्य हो हाम्रो नेपालको सरकारले नबुझेको होइन, क्यापिटल मार्केटमा आउने पैसा चाहिँ तपाईँको ब्याङ्किङ च्यानलभित्रै रहन्छ। कसैले घाटा गर्ला, कसैले नाफा गर्ला, वाट एभर जेसुकै गर्ला, यदि यो क्यापिटल मार्केटमा तपाईँको मार्केट एउटा सस्टेनेबल, टु मच भोलाटिलिटी नहुने, तलमाथि त भइरहेको छ, लामो समयसम्म बियर पनि नजाने, तर चाहिँ मासतिर बढ्दाखेरि पनि एउटा सस्टेनेबल वेमा बढिराख्ने हो भने पैसा चाहिँ ब्याङ्किङ च्यानलको थ्रु नै कारोबार हुने र हरेक पैसा तपाईँको एज अ वाइट मनी हो होइन। सिस्टममा आइसकेपछि वाइट हो, त्योभन्दा पहिला ब्ल्याक थियो या के थियो, द्याट इज डिफ्रेन्ट पार्ट। च्यानलाइज कसरी भयो त्यो पनि छुट्टै पाटो हो, तर एकपटक क्यापिटल मार्केटमा आएपछि द्याट होल मनी इज वाइट होइन। त्यो त हामीले त्यो सिस्टम नै त्यही अनुसार डेभलप गरेका छौँ। त्यसले गर्दाखेरि यो सिस्टमभित्र आउने पैसा, यसले ओभरअल्ली तपाईँको ब्याङ्किङ सिस्टमदेखि लिएर सबैलाई फाइदा गर्छ। क्यापिटल मार्केट सस्टेनेबल रूपमा बढ्छ भने त्यसबाट घाटा हुने मान्छे कोही पनि हुँदैन। राज्यदेखि लिएर, लगानीकर्तादेखि लिएर, इन्भेस्टमेन्टको जुन वातावरण हो, नयाँ नयाँ भेन्चर्सहरू स्ट्याब्लिस गर्नको लागि, नयाँ नयाँ कम्पनीहरू स्ट्याब्लिस गर्नको लागि अल्टिमेटली स्वदेशी पुँजीहरू चाहिन्छ, त्यसलाई चाहिँ प्रोत्साहन गर्छ। र गभर्मेन्टको पोलिसी कतापट्टि डिटरमाइन हुनुपर्छ भनेर भन्नुहुन्छ भने इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट राम्रो होस् होइन, प्रोत्साहित हुन् लगानीकर्ताहरू। अब लगानीकर्ता प्रोत्साहित हुने भनेको त्यो डाइरेक्ट कम्पनीमा लगानी गरेर मात्रै होइन। यदि मैले हो कम्पनीमा लगानी गर्छु, डेफिनेटली प्राइमरी मार्केटबाट या तपाईँको पब्लिकबाट पैसा उठाएर इन्टरप्राइजेसहरू इस्टाब्लिस हुन्छन् होइन, अनि त्यसपछि चाहिँ ती कम्पनीहरूले प्रोडक्सनमा जान्छन्। अल्टिमेटली प्रोडक्सनमै जानुपर्छ भन्ने मान्यता हो, तर त्यसको लागि सेकेन्ड्री मार्केट राम्रो भइदियो, सेकेन्ड्री मार्केटले सस्टेनेबल वेमा लङ टर्ममा राम्रो कमाएर दिन्छ भने पो उनीहरूले प्राइमरी मार्केटबाट पैसा कलेक्ट गर्न पाए त।
यदि सेकेन्डरी मार्केट चाहिँ भोलाटाइल भइदिने होइन, आज कमाएको छ भोलि चाहिँ सबै धोती खुस्किने गरी नै गुमाएर गएको छ, त्यो भइदियो भने त कसले प्राइमरी मार्केटमा किन पैसा हाल्ने होइन, त्यो हाल्दैन कसैले पनि। अनि तपाईँको क्यापिटल फर्मेसन हुन पाउँदैन। जुन प्राइभेट सेक्टरबाट पार्टिसिपेट भएर प्रोडक्सन सेक्टरमा आउनुपर्ने पैसा हो त्यो एक्चुअली लगानी निरुत्साहित भयो, आउनै पाएन। त भनेपछि प्रोत्साहन चाहिँ क्यापिटल मार्केटलाई गर्नुपर्ने हो, नेपालको सरकारहरूले त्यो चाहिँ बुझ्नुपर्ने हो। कहिले बुझ्छन् आई डोन्ट नो, तर ग्लोबल मार्केट प्रोस्पेक्टमा हेर्नुहुन्छ भने जस्तो अमेरिकाकै कुरा गर्नुभयो भने अस्ति भर्खरै इन्ट्रेस्ट रेट बढाइदियो, अनि त्यसपछि उनीहरूको मिटिङ माइन्युट चाहिँ होइन, त्यहाँ त त्यहाँको सेन्ट्रल ब्याङ्कले मिटिङ माइन्युट पनि ल्याउँछ। त मिटिङ माइन्युटमा उनीहरूले डिस्कसन गर्दाखेरि हामीले के देख्न पाउँथ्यौँ भन्दाखेरि त्यहाँ चाहिँ प्रष्ट उनीहरूको कन्सर्न के छ भन्दाखेरि ठिक छ बाबा हामीले इन्ट्रेस्ट रेट त बढायौँ, त्यसले गर्दाखेरि क्यापिटल मार्केटमा जुन चाहिँ स्पेसिफिकल्ली जुन अलिकति पेनिक देखिएको छ त्यो पेनिकले गर्दाखेरि कतै हामी रिसेसनमा त जाने होइन भन्ने चाहिँ डर चाहिँ उनीहरूलाई लागिसकिएको छ। अब हामीले अलिकति पोलिसी स्ट्यान्स चाहिँ एग्रेसिभ नभएर अलिकति डिफेन्सिभ टाइपको लिने कि इन्ट्रेस्ट रेट बढाउनु पर्ने बाध्यता त उनीहरूलाई छ, तर जुन चाहिँ एग्रेसिभली इन्ट्रेस्ट रेट बढाउने भनेर हामीले सोचिराखेका छौँ, अलिकति हामीले हेर्नुपर्छ कि कतै यो ग्रोथको कस्टमा त हुँदैन भनेर त्यतापट्टि पोलिसी मेकरहरूले सोचिराखेको छ। दे वाच इकोनोमिक ब्यारोमिटर एज अ स्टक मार्केट होइन, त्यही अनुसार पोलिसी बनाउँछन् र सबै इनिसिएसन्सहरू त्यही अनुसार हुन्छ भने हाम्रो नेपालको बजारमा चाहिँ नेपालको सरकारहरूले स्टक मार्केटलाई एज अ इकोनोमिक ब्यारोमिटरको रूपमा हेर्दैन। द फर्स्ट इन्डिकेटर हो स्टक मार्केट। जहिले पनि इकोनोमिक प्रोग्रेसन हुनु छ भने पनि बजारले चाहिँ पहिले इन्डिकेट गरेको हुन्छ, इकोनोमिक रिसेसन आउनु छ भने पनि बजारले पहिले इन्डिकेट गरेको हुन्छ, फर्स्ट ब्यारोमिटर हो। त गभर्मेन्टले त्यो हेरेर सस्टेनेबल लगानीको इन्भाइरोमेन्ट होस् भनेर क्यापिटल मार्केटलाई भन्ने हो भने अनअर्गनाइज्ड रियल सेक्टरलाई चाहिँ अलिकति लगाम लगाउनै पर्छ। किन भन्दाखेरि यसले नट ओन्ली तपाईँको गभर्मेन्टको एक्सचेकरको रेभिन्यू मात्रै होइन, यसले सिस्टमेटिक प्रब्लमहरू लिएर आउँछ। सिस्टमेटिक प्रब्लम कस्तो लिएर आउँछ भन्दाखेरि एक त तपाईँको नेपाल जस्तो लिमिटेड कृषि योग्य जमिन भएको ठाउँमा मान्छे काम धन्दा गर्न छोडेर रियल स्टेट धन्दामै लागिरहेको छ होइन। त तपाईँको प्रोडक्सन कृषिबाट हुनुपर्ने जुन प्रोडक्सन हो त अब त तपाईँको जग्गा बेचेर जग्गा दलालीमै लाग्छ, त्यो चाहिँ इन्करेजिङ होइन। इजी मनी बन्दैछ भने कसले मेहनत गर्ने, त्यो त्यहाँबाट सिस्टमेटिक प्रब्लम आउँछ। अर्को चिज फेरि हामी सबैलाई थाहा भएको कुरा हो, रियल स्टेटमा जति पनि डिल्सहरू हुने गर्दछन् त्यसमा चाहिँ अलमोस्ट 75% पैसा, 75 नै नभए पनि अलमोस्ट तपाईँको 50% पैसा चाहिँ इज डिल अन द तपाईँको सिस्टमभित्र नफर्किने खालको पैसा होइन। मालपोतमा एउटा रेट तय भएको छ, बाँकी पैसा बाहिरबाट क्यास मोबिलाइज हुने। धेरै कम मान्छे हुन्छन् टोटल्ली ब्याङ्कमा मात्रै डिपेन्डेन्ट हुने, अदरवाइज धेरै जसो मान्छेहरू तपाईँको क्यास नै मोबिलाइज गर्ने। यदि रियल स्टेट मार्केट त्यसरी फस्टाइराख्ने हो भने तपाईँको अहिलेको जस्तो लिक्विडिटी समस्याहरू पनि बारम्बार र सिस्टमेटिक वेमा सधैँभरि आइराख्ने समस्या पनि हुन्छ। त्यही भएर यो मार्केटलाई डिस्करेज गर्नु जरुरी छ। तर साथसाथै फेरि एकदमसम्म च्याप्न खोज्यो भने फेरि त्यसले अर्को समस्या निम्त्याउँछ। त्यो समस्या भनेको के हो भन्दाखेरि आजको भोलि नै कडी कडाउ गर्छु, तिमीहरूलाई चल्ने ठाउँ पनि दिन्न भनेर भन्यो भने फेरि नेपालको ब्याङ्क्सहरू, मोस्ट अफ द ब्याङ्क्सहरू को कोल्याटरलको रूपमा के हो त रियल स्टेट प्रोपर्टी नै हो। अब लोन पनि राम्रो गइसकेको छ रियल स्टेटमा, एकदमसँग च्याप्न सुरु गर्यो भने अब समस्या के हुन्छ, ब्याङ्क्सहरूको एनपिए बढ्छ होइन। त भनेपछि कन्ट्रोल गर्नु जरुरी छ, तर सिस्टमेटिक वेमा होइन। जस्तो नेपाल बजारकै कुरा गर्दाखेरि पनि मैले एउटा दुईटा कुरामा अब कतिपय साथीहरूले त्यसमा विमति पनि राख्नु होला। जस्तो नेपाल राष्ट्र ब्याङ्कले 4-12 भन्ने नीति लिएर आयो होइन।
के नेपाल राष्ट्र ब्याङ्कले नेपालको क्यापिटल मार्केटमा बबल क्रिएट हुँदै गर्दाखेरि अब यो बबल थामिनुपर्छ भनेर केही पोलिसी बनाउन पर्छ कि पर्दैन भनेर क्वेसन सोध्नुहुन्छ भने डेफिनेटली पर्छ हैन। कुनै पनि फाइनेन्शियल एसेट्समा कुनै पनि फाइनेन्शियल एसेट क्लासमा अननेसेसरी बबल क्रिएट गर्न दिनु हुँदैन। तर त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम के हो भनेर भन्नुहुन्छ भने मनी मार्केट इन्स्ट्रुमेन्टबाट हो, या तपाईँको मोनिटरी पोलिसी मा जुन चाहिँ तपाईँको मनीको सप्लाई र तपाईँको इन्ट्रेस्ट रेट रेजिमबाट कन्ट्रोल गर्ने हो, डाइरेक्ट इन्टरफियरले होइन कन्ट्रोल गर्ने। डाइरेक्ट इन्टरफियर भन्न खोजेको 4/12 नीति के थियो? डाइरेक्ट इन्टरफियर थियो। त्यसले कन्ट्रोल गर्दाखेरि के हुन्छ? मार्केट पेनिक हुन्छ। तर सिस्टमेटिकल्ली कन्ट्रोल गर्न खोजियो भने कन्ट्रोल गर्नुपर्छ त भनेर सोध्नुहुन्छ भने राष्ट्र ब्याङ्कको एउटा ड्युटी त्यो पनि हो, कन्ट्रोल गर्नुपर्छ। अननेसेसरी बबल क्रिएट हुनु दिनु हुँदैन हैन। त्यसले के गर्छ? भोलि बिहान समस्या निम्त्याउँछ। आज ननिम्त्याए के हुन्छ? बजार 3200 नभए 4000 पुगेर फेरि 2000 खस्थ्यो होला हैन। त्यो बेला पनि त समस्या पार्थ्यो नि। बजार त खस्नु नै थियो, कहीँ न कहीँ गएर त खस्थ्यो। तर टु फास्ट टु क्विक गर्न दिइयो, बजारमा एउटा राम्रो करेक्सन आउनै दिइएन र अननेसेसरी बबल क्रिएट गर्यो भने त्यसपछि खसेको बजारले झन विकराल समस्या निम्त्याउँथ्यो। त भनेपछि कन्ट्रोल कसरी गर्ने त भन्दाखेरि तपाईको अरू मेजरमेन्टबाट गर्छ। युएस फेडले पनि कन्ट्रोल गर्छ, इन्डियाको आरबिआईले पनि बजार चाहिँ ओभर हिटेड भयो, यो त अहिले बबल क्रिएट हुन थाल्यो भनेर त्यही अनुसार पोलिसी फ्रेम गर्छ। तर यस्ता खालका त्यो डाइरेक्टली चाहिँ तपाईँको अनसिस्टमेटिक रूपले बजारलाई ड्याम्मै ठुलो रिस्क हुने गरी चाहिँ त्यो काम गर्दैन। सिस्टमेटिक वेमा ओभर हिटेड हुन नदिइकन बजारलाई चाहिँ केही कन्ट्रोल गर्ने प्रयास चाहिँ गरिन्छ। त भनेपछि इभन रियल स्टेटलाई कन्ट्रोल गर्नुपर्छ भन्ने पक्षधर हुँदाहुँदै पनि आजको भोलि सबैलाई उठबसै गर्न नमिल्ने गरी चल्नै नमिल्ने गरी कन्ट्रोल गर्न खोजियो भने त्यसले फेरि झन् ठुलो विकराल रूप निम्त्याउँछ। त सिस्टमेटिक वेमा गर्छ भने मलाई चाहिँ पोजिटिभ लागेको छ। तर पोलिसी स्ट्यान्स लिँदाखेरि कसरी लिन्छ र कतिको एग्रेसनको साथ त्यसलाई कन्ट्रोल गर्ने प्रयास गर्छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। अहिलेसम्मको नीतिगत जुन व्यवस्था हो त्यसले डाइरेक्ट कन्ट्रोल गर्न खोजेको चाहिँ देखिया छैन, विच इज गुड। तर डाइरेक्ट कन्ट्रोल फेरि कस्तो, अब नेपाल राष्ट्र ब्याङ्क पनि अलिकति अनप्रोफेसनल्ली काम गरे हुन्छ। अब कतै मलाई डर यो लागेको छ कि कतै उसले यो नभनिदियोस् कि भोलि बिहानदेखि रियल स्टेटमा लोनै दिन नपाउने भनेर भनिदियो भने फेरि त्यहाँ चाहिँ समस्या पार्छ। त्यसरी भन्ने होइन, डिस्करेज गर्ने हो, तर डाइरेक्टली अब यति भन्दा दिन पाउँदैनस्, यो गर्न पाउँदैनस् भनेर त्यसरी भन्ने होइन हैन। किनभने त्यसले के गर्छ? सिस्टमेटिक समस्या लिएर आउँछ। एउटा सेक्टर चाहिँ धराशायी भइदियो भने हामीले हेर्छौँ युएसमा चाहिँ तपाईँको हाउसिङ सेक्टर धराशायी हुँदाखेरि होल इकोनोमिक रिसेसन र कति ठुलो फाइनेन्शियल क्राइसिस आइदियो। त भनेपछि हाउसिङ सेक्टरलाई धराशायी पार्ने गरी पोलिसी ल्याउनु पनि हुँदैन। अहिलेसम्मको गभर्मेन्टको तर्फबाट आएको पोलिसीले त्यो चाहिँ देखेको छैन। डिस्करेज गर्ने खालको चिज देखिएको छ इन्भेस्टमेन्टलाई हैन। अपार्ट फ्रम द्याट फेरि अर्को पक्ष हेर्ने हो भने के पनि देखिन्छ भन्दाखेरि जस्तो फरेन नेसनल्सलाई अपार्टमेन्ट किन्न पाउने व्यवस्था भनेर भनिएको छ हैन। तर त्यो पोलिसी गर्दाखेरि के गर्नु जरुरी छ भनेर भन्दाखेरि फरेन नेसनल्सले अपार्टमेन्ट किन्न पाउने व्यवस्था गर्दाखेरि जुन रियल स्टेट डेभलपरहरू हुन् उनीहरूको थ्रु किन्ने व्यवस्था गरिदियो भने द्याट इज गुड फर द इकोनोमी। रियल स्टेट डेभलपरको थ्रु हैन, जसले चाहिँ प्रोपरली कमाएर प्रोपर एकाउन्टिङ राख्छ, तपाईलाई गभर्नमेन्टलाई ट्याक्स तिर्छ, यो चिज भइदियो भने त्यो राम्रो कुरा हो फेरि हैन। त होल रियल स्टेट मार्केटलाई नै मैले गलत भनेर भनेको छैन, तर जुन वेमा तपाईको अनअर्गनाइज वेमा घरै पछि गली पछि दलालहरू जन्मिएर बनेको रियल स्टेट मार्केट फेरि खराब हो। तर त्यही चिज अर्गनाइज्ड वेमा आउँछ, सिस्टममा आउँछ भने चाहिँ त्यो फेरि राम्रो पनि हो। त दुईवटै पाटो छ, दुईवटै पक्षबाट हेर्नुपर्छ। ओभरअल अहिलेको स्थितिलाई चाहिँ मैले ठिकैको भनेको छु। तर भोलि बिहान अरू कुनै निकायबाट जबरजस्ती कन्ट्रोल गर्न खोजियो भने यो फेरि घातक हुन्छ। त्यति मात्रै भन्न चाहे। थ्याङ्क यू।
हस् सर, धन्यवाद हजुरलाई। नीलकण्ठ सर नमस्कार, हजुर उपलब्ध हुनुहुन्छ? नीलकण्ठ सर, हजुर हामीलाई सुनिरहनु भएको छ? हजुर सुनिरहेको छु। सर, हजुरको विष्णु बस्याल सरसँग केही क्वेरिजहरू छ भने राख्न सक्नुहुन्छ। मैले उहाँको कुरा सुनिराखेको छु। अब सरलाई चाहिँ एउटा प्रश्न मसँग के छ भने यो आज जुन सेयर बजारको जुन केही कुराहरू सम्बोधन गरे जस्तो देखिन्छ, मध्यमार्गी जस्तो पनि देखिन्छ। अब भोलिको दिनमा के छ, बजारको अवस्था कस्तो रहन्छ, यो यसलाई चाहिँ एकदम स्पष्ट तरिकाले अथवा बजार बढ्छ कि बढ्दैन, के होला अवस्था, त्यो बारेमा अलिकति जानकारी गराइदिनु न सर। यो आजको बजेट भाषणले बजेट यो भोलि सेयर मार्केट बढ्नलाई कतिको मद्दत पुर्याउँछ? केही टेक्निकल इरोर आए जस्तो छ विष्णु बस्याल सर। हेलो हेलो सर, आजको जुन सेयर बजारको जुन खै के भयो, कता सर कता जानुभयो? सुनिरहनु भएछ, तर उहाँकोमा केही टेक्निकल इरोर आयो। अघि पनि यस्तै भएको थियो, सायद आउनुहुन्छ होला। ए ए हजुर, त्यही त, त्यो आजको जुन यो बजेट भाषणले सेयर बजारलाई कतिको असर पर्छ, के छ, भोलि बाजाबाट बजार बढ्ने अवस्था आउँछ कि आउँदैन, सरले एउटा जिज्ञासा यो बारेमा जानकारी गराइदिनु न सर। धेरैजनाको जिज्ञासा हो यो, के छ आजको बजेट भाषणले बजार भोलि बढ्न मद्दत गर्छ कि गर्दैन भन्ने कुरा। के अडियोमा प्रब्लम भयो जस्तो सर, टेक्निकल इस्यु नै आयो। सरको माइक त अन नै छ, तर आवाज अडियो आएन सर। तल मैले लिसनिङ प्यानलमा अरू सरहरू पनि हेमन्त सरलाई देखेको छु। धेरै सर मेरो आदरणीय सरहरू हुनुहुन्छ। मिल्छ भने माथि आइदिनु होला, मैले हजुरलाई इन्भाइट गरेको छु। लक्ष्मण सरको पनि डिमान्ड आएको थियो इनबक्समा यहाँ। मिल्छ भने लक्ष्मण पौडेल सर पनि माथि आइदिनु, मैले अनुरोध गरेँ सरलाई। विष्णु सर एकचोटि एक्जिट भएर फेरि इन हुँदा चाहिँ हजुरको अडियो आउँथ्यो कि एकचोटि त्यो ट्राई गरौँ न सर। सम्भवतः केही प्रब्लम आयो होला सायद सर। बेर गएर आउँदा त अडियो सल्भ एक रुम हामी विष्णु बस्याल सरलाई
लक्ष्मण गौतम सर हजुरको माथि आउन मिल्छ भने मैले इन्भाइट गरेको छु सर माथि आइदिनु हुन अनुरोध गर्दछु। हेमन्त सर हजुरलाई पनि मैले इन्भाइट सेन्ड गरेको छु। हेमन्त बस्याल सर माथि आउन मिल्छ भने आइदिन अनुरोध गर्दछु। सूर्य सर नमस्कार। नमस्कार सरहरू। हजुरलाई स्वागत छ। अब रात्रिकालीन अवस्थामा हाम्रो बसिदियालो नै छ। खासै त्यस्तो औपचारिक छलफलभन्दा अनौपचारिक नै छलफल गरिरहेको छौँ। विष्णु बस्याल सरले हामीलाई सहजीकरण गरिरहनु भएको थियो। सायद उहाँको अडियोमा केही प्रब्लम आयो, त्यही भएर एक्जिट हुनुभयो। यहाँ रजनीश सर पनि आउनुभएको छ। रजनीश सरको केही क्वेरिजहरू छ भनेर इनबक्स गर्नुभएको थियो, त्यही भएर मैले माथि बोलाएँ। रजनीश सर हजुरको केही क्वेरी